तपाईँहरूलाई वेटको प्रब्लम छ, त्यही भएर तपाईँहरूले खोजी खोजी यो च्यानलमा आउनुभएको छ, होइन? वेट लस भइरहेको छैन, जति डाइटिङ गर्दा जति एक्सर्साइज गर्दा पनि वेट लस भइरहेको छैन। तपाईँहरूलाई आज म भन्छु सिम्पल प्लान वेट लस कसरी गर्ने नेपाली फुडबाट। हाई एभ्रीवान, दिस इज सञ्जय, वेलकम टु फिट नेपाल। तपाईँलाई फिट नेपालमा स्वागत छ। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला फर मोर भिडियोज अन फिटनेस, स्टाइल, मोटिभेसन एन्ड मेनी मोर। कसरी वजनलाई घटाउने स्ट्रिक्ट डाइट नगरेर सिम्पल डाइटबाट, सबभन्दा पहिला तपाईँहरूले उठ्ने बित्तिकै पानी पिउनुहोस्, एक ग्लास पानी पिउनुहोस् खाली पेटमा। ब्रस नगर्ने अघि नै तपाईँलाई पानी पिउनु भयो भनेपछि त्यो हाम्रो सलिभा हुन्छ नि, रियल भन्छ होइन, सलिभा हुन्छ नि, हो त्यो पानीको साथ जान्छ क्या भित्र। अनि जुन चाहिँ सलिभा हुन्छ नि हो त्यो डाइजेस्टिभ इन्जाइम बढी हुन्छ क्या त्यसमा, अनि तपाईँहरूलाई डाइजेस्टिभ सिस्टम राम्रो गर्छ त्यसले। त्यो मात्र होइन, बिहान खाली पेटमा पानी 2-3 ग्लास पिउनु भयो भने तपाईँहरूको मेटाबोलिजम रेट हाई राख्छ, जुन चाहिँ फ्याट बर्निङ प्रोसेस हुन्छ नि त्यसलाई फास्ट गरिदिन्छ पानीले। सो खाली पेटमा 2-3 ग्लास पानी पिउनुहोस् ब्रेकफास्ट खानु अघि। चिया सक्दो स्किप गर्नुहोस्, चिया कफी स्किप गर्नुहोस् यसमा। अब आयो ब्रेकफास्ट, ब्रेकफास्टमा के खाने त? ब्रेकफास्टमा सक्दो तपाईँहरूले हाई प्रोटिन ब्रेकफास्ट खानुहोस्। किन भन्छ, हाई प्रोटिन ब्रेकफास्ट खाएपछि तपाईँहरूको त्यो प्रोटिन हुन्छ नि ब्रेकडाउन गर्न गाह्रो हुन्छ क्या, पचाउन गाह्रो हुन्छ, पेट फुल राख्छ। सो हाई प्रोटिन ब्रेकफास्ट खानुहोस्। के खान सकिन्छ ब्रेकफास्टमा? ओट्स खान सकिन्छ, तपाईँले ब्राउन ब्रेड खान सकिन्छ, ओट्सको अम्लेट खान सक्नुहुन्छ होइन, अम्लेट पनि खान सक्नुहुन्छ, अनि ओट्स विथ मिल्क खान सक्नुहुन्छ। यसमा सक्दो तपाईँहरूले व्हाइट ब्रेड अनि मैदा टाढा राख्नुहोस्, यो हाम्रो शरीरको लागि राम्रो होइन। त्यसपछि तपाईँहरूले ब्रेकफास्ट अनि लन्चको ग्यापमा होइन तपाईँले पानी 2-3 ग्लास पिउनै पर्छ, तर ब्रेकफास्ट सकेको 45 मिनट पछि अनि लन्च गर्नु 45 मिनट अघि 2-3 ग्लास पानी इन बिट्विन पिउनै पर्छ। यदि तपाईँलाई बिचमा भोक लागिहाल्यो भने तपाईँले एउटा फ्रुट्स अथवा बदाम लिन सक्नुहुन्छ तपाईँले। अब आयो लन्चको कुरा, लन्चमा के खान सकिन्छ? लन्चमा तपाईँले सबभन्दा पहिला ग्रिन सलाडबाट सुरु गर्नुहोस्। किन भन्छ, ग्रिन सलाडमा खालि तपाईँले मिनरल होइन, भाइटामिन अनि फाइबर पाउनु हुँदैन क्या। तपाईँले ग्रिन सलाद खानुभयो भने तपाईँलाई धेरै खानुबाट बचाउँछ क्या, अनि धेरै खाएन भने हामी धेरै क्यालोरी इन्टेक गर्दैनौँ, अनि धेरै क्यालोरी इन्टेक गरेन भने हाम्रो शरीर घट्छ। अनि लन्चमा के खाने? लन्चमा हाम्रो रेगुलर दाल भात तरकारी जुन चाहिँ हुन्छ नि हाम्रो नेपाली फुडमा दाल भात तरकारी हुन्छ नि, तर प्रोटिनको मात्रा बढी गर्नुहोस्। प्रोटिनको मात्रा जस्तो कि अन्डा हुन्छ, चिकन, माछा, मासु खानुहोस्। नन भेजले त्यो खान सक्नुहुन्छ, भेजिटेरियनले के खान सक्नुहुन्छ भनेपछि घेरागुडी होइन, चना होइन, अनि त्यसपछि टोफू खान सक्नुहुन्छ, पनिर खान सक्नुहुन्छ। डेली भन्न खोज्यो भने अल्टरनेट गरेर खानुहोस् न, प्रोटिनको मात्रा अलिकति बढी हुनु पऱ्यो क्या त्यो लन्चमा। त्यो सिम्पल लन्च हो होइन, जुन चाहिँ नेपाली हाम्रो नेपाली कल्चरमा पाउने हो हुन्छ। अर्को कुरा, लन्च खाएपछि तपाईँहरूले सक्दो दही दही खान सक्नुहुन्छ। दही के हुन्छ भनेपछि तपाईँको डाइजेस्टिभ सिस्टम राम्रो गर्छ, अनि पचाउन पनि दहीले पनि पचाउँछ क्या तपाईँको फुडहरू। अब आयो मेन कुरा, दिउँसोको खाजा। हामी दिनभरि यति काम गर्छौँ कि थाकिहाल्छौँ क्या, अनि हाम्रो मोटिभेसन डाउन हुन्छ क्या, बिजी भएर होइन काम गरेर थाक्छौँ, अनि बेलुकासम्म हामी हाम्रो मोटिभेसन डाउन हुन्छ क्या। अनि मोटिभेसन डाउन भएपछि हामी के खाने हुन्छ होइन, अनि त्यही भएर जाउँ न मोमो, चाउमिन अथवा बर्गर अथवा के अरे पास्ताहरू, पिज्जाहरू खाऊँ भन्ने हुन्छ, अनि हतारमा खाइदिन्छ क्या। के खाने त? नेपाली खाजामा हाम्रो सिम्पल पाउँछ, आलु चना, अन्डा चना, हामीले ती सब खान ध्यान दिनुहोस्। चनामा हाई प्रोटिन हुन्छ, आलुमा कार्बोहाइड्रेट्स हुन्छ, अन्डामा पनि प्रोटिन हुन्छ, जुन चाहिँ धेरै राम्रो हुन्छ हेल्थको लागि। अब आयो कुरा डिनरमा, डिनरमा जुन चाहिँ हामीले खान्छौँ नि लन्चमा, हो त्यो रेगुलर खान सक्छौँ हामीले। तर सक्दो तपाईँहरूले के गर्नुहोस् भनेपछि रोटी खानुहोस्, राइसको सट्टा होइन 2-3 वटा रोटी खानुहोस्। डिनरले निर्धारित गर्छ तपाईँको फ्याट बर्निङ प्रोसेस कति चाँडै हुन्छ, कति ढिलो हुन्छ, डिनरले निर्धारित गर्छ क्या। डिनर धेरै इम्पोर्टेन्ट हो क्या। सो डिनर सक्दो तपाईँहरूले 7 बजेभित्रै गर्नुहोस्, बेलुकाको 7 बजेभित्रै गर्नुहोस्। किनभने 5-6 बजेपछि होइन, जति बेलुका हुँदै जान्छ हाम्रो डाइजेस्टिभ सिस्टम हुन्छ नि
त्यसको पाचन शक्ति कम हुँदै जान्छ क्या. लेट नाइट डिनर गऱ्यो भने हाम्रो पाचन शक्तिले काम गर्दैन क्या. डिनरमा त्यो दाल भात तरकारी, सक्दो रोटी खानुहोस्, रोटी दुइटा या तिनवटा खानुहोस् होइन, यो खान सक्नुहुन्छ. अनि यदि तपाईँको काम त्यस्तै भइहाल्यो होइन, तपाईँहरूले सक्दैन 7 बजेभित्र खाना मिल्दैन भने चाहिँ तपाईँहरूले अलिक लेट नाइट डिनर गर्नुहुन्छ, त्यही पनि तपाईँहरूले डिनरलाई लाइट गर्नुहोस्, डिनरलाई ओभर डिनरलाई हेभी नगर्नुहोस्. किनभने चाहिँ तपाईँको लेट नाइट भएपछि पाचन शक्ति डाउन हुन्छ अनि तपाईँको खाना पच्दैन. डिनर हामी कम अनि चाँडै खाइहाल्यो भने होइन हामीलाई भोक लाग्ने चान्सेस हुनसक्छ क्या बेल राति सुत्नु अगाडि. सो सुत्नु अगाडि आधी घन्टा अगाडि नि तपाईँले दुध पिउन सक्नुहुन्छ. दुध पिएपछि के हुन्छ, तपाईँलाई निन्द्रा पनि मिठो लाग्छ होइन, अनि त्यो प्रोटिन पनि आउँछ, अनि त्यसपछि त्यो भोक पनि लागेको मिठाउँछ कि राति भोक लाग्ने चान्सेस दिँदैन क्या. यो डायट प्लान फलो गर्नुहोस् होइन, तपाईँले एक्सर्साइज गरे नि नगरे नि तपाईँको वेट लस हुन्छ, स्योर हुन्छ. यदि तपाईँले एक्सर्साइज गर्नुहुन्छ भनेपछि यो प्रोसेस चाहिँ अलिकति फास्ट हुन्छ क्या, किनभने चाहिँ एक्सर्साइज गरेपछि अनि डाइटिङ गरेपछि यो प्रोसेस फ्याट बर्निङ प्रोसेस, वेट लस प्रोसेस चाहिँ फास्ट हुन्छ. सो एक्सर्साइज गर्न सक्नुहुन्छ भने गर्नुहोस्, यदि सक्नुहुँदैन भने यो डाइट प्लान फलो गर्नुहोस्, तपाईँहरूलाई डेफिनेटली यसले डिफ्रेन्स ल्याउँछ, तपाईँहरूको वेट लस हुन्छ. आशा गर्छु हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला. यदि मन परेमा प्लिज लाइक गरिदिनु अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला. धन्यवाद.